हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 79 को क्वेसन सल्युसन गर्दैछौँ, जुन चाहिँ डिएफएमा रेगुलर एक्सप्रेसनलाई डिएफएमा कसरी कन्भर्ट गर्ने बाई डाइरेक्ट मेथडबाट। ल यो चाहिँ लास्ट वान इक्जाम्पल रहेको छ त हामी त्यसपछि हामी चाहिँ अर्को टपिकतर्फ लाग्नेछौँ है त। ल हामी चाहिँ अब डाइरेक्ट सल्युसनतर्फ लाग्दैछौँ। स्टेप 1 मा के गर्ने रहेछ रे, नामाकरण गर्ने रहेछ। यो रेगुलर एक्सप्रेसनलाई नामाकरण गर्नु पर्यो नि त। ल 1.0 + 1 को टुप्पोमा स्टार छ, त्यसपछि डट, त्यसपछि 0, त्यसपछि ह्यास, लास्टमा ह्यास गर्नु पर्यो हैन र। ल 1 2 3 4 5 वटा भयो। अब स्टेप नम्बर 2 मा हामीले चाहिँ सिन्ट्याक्स ट्री बनाउनु पर्ने रहेछ। अब त्यसपछि सिन्ट्याक्स ट्री बनाइसकेपछि हामीले चाहिँ फर्स्ट पोस्ट र लास्ट पोस्ट निकाल्नु पर्ने हुन्छ। ल यो 1 छ कि छैन, ल हेर्नुहोस् है त। यो डट भनेर मैले यहाँ चाहिँ 1 लेखिदिएको छु, त्यसपछि तपाईँको टुप्पोमा स्टार रहेको छ, स्टार भयो हो। स्टार पछि तपाईँको प्लसले छुटाएको छ, प्लस पनि ल भयो। त्यसपछि 0 र 1 छ, यतापट्टि 0 यतापट्टि 1 गरिदियो भयो। ल त्यसपछि तपाईँको डट भनेर छुटाएको छ, डट भनेपछि तपाईँको 0 भयो हो। फेरि अर्को डटले तपाईँको ह्यासलाई छुटाएको छ भयो। ल अब नामाकरण गर नि त, कसरी गर्नुभएको छ त। 1 2 3 4 5 नामाकरण गरियो। 1 1 2 2 3 3 4 4 5 5 नामाकरण पनि गरियो। अब यो प्लस भनेपछि 2 र 3 को युनियन गरिदिने। 2,3 फर्स्ट पोस्ट भयो, लास्ट पोस्टको लागि यो 2 र यो पछाडिको 3 को युनियन गरिदिने भयो। स्टार भनेपछि तपाईँको यो जे छ टुप्लुक्क कपी पेस्ट गरिदिने भयो। ल यो पनि भयो, यो 1 1 छ नि त। अब हेरौँ त, यतापट्टिको भाग C1 भयो, यो चाहिँ तपाईँको भाग चाहिँ C2 भयो। यो नलेबल हो होइन भनेपछि के गर्ने त, तपाईँहरूको रुल्स देखाउँदैछु नि त। हेर्नु त, यो नलेबल हो होइन, होइन भनेपछि के गर्ने, C1 जे छ टुप्लुक्क टिपेर राखिदिने। यो C1 चाहिँ तपाईँको 1 छैन, टिपेर राखिदिउँ। अब हेरौँ त, अब तपाईँको लास्ट पोस्ट निकाल्नको लागि के गर्ने रहेछ, यो रुल्स फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो C2 को रुल्स। हेर्नु त, यतापट्टिको भाग तपाईँको नलेबल हो स्टार, र यो स्टार र यो सिम्बल आयो भने तपाईँको नलेबल हुन्छ भनेर भनेकै छु। यो नलेबल हो रहेछ, हो भनेपछि के गर्ने त भन्दाखेरि C1 युनियन C2 गर्नु पर्यो, जुन चाहिँ तपाईँको यो 1 युनियन 2,3 गर्नु पर्यो। सो समग्रमा 1 2 3 नै भयो, बुझ्नुभयो। ल आई थिङ्क तपाईँले बुझिसक्नुभयो होला। अब त्यसपछि के गर्ने, यसको लागि यो नलेबल यो थुप्लुपो नलेबल होइन, तपाईँको नलेबल हुनको लागि यो दुईटा मध्ये कुनै एउटा हुने पर्छ है त। थप्लो छ भनेपछि नलेबल भएन, के गर्ने त, 1 जे छ टुप्लुको टिपेर राखिदिने, C1 जे छ टुप्लुको टिपेर राखिदिने, C2 जे छ यो 4 छ नि त C2, सो टिपेर राखिदिने टुप्लुक भयो। ल अब यसमा पनि सेम कन्डिसन एप्लाई गर्ने। ल यो तपाईँहरूको चाहिँ के भयो त भन्दाखेरि फर्स्ट पोस्ट र लास्ट पोस्ट निकाले र सिन्ट्याक्स ट्री पनि बनाए। अब स्टेप नम्बर 3 मा कुराकानी गरौँ न त। फलो पोस्ट निकाल्ने रहेछ, फलो पोस्ट निकाल्ने रहेछ। अब हेरौँ न त, फलो पोस्ट अफ तपाईँको कुन कुन छ, 1 2 3 4 5 सबैको नामाकरणको निकाल्नु पऱ्यो नि त। 3 4 र लास्टमा 5 को नामाकरण गर्नुभएको छ, सबैको निकाल्नु पऱ्यो नि त होइन र। ल अब हेरौँ त, म तपाईँलाई यहाँ राम्रोसँग बुझ्नु होला है त। ल यो 5 छ कि छैन, 5 जे छ त्यो चाहिँ 4th भने पोजिसनमा राखिदिनु पर्यो। मैले के गरेँ रे, यो 5 चाहिँ 4th भने पोजिसनमा राखिदिएँ भयो। ल अब मैले के गर्छु त भन्दाखेरि यो 4 चाहिँ 1 2 3 भन्ने पोजिसनमा राख्नु पर्ने हुन्छ। अब 1 2 3 चाहिँ 4 राख्नु पर्यो, 4 राख्नु पर्यो हो। ल अब मैले के गर्छु फेरि पनि, अब हेर्नुहोस् है त, अब फेरि के गर्छु, यो स्टार छ नि त, स्टार भनेपछि के तपाईँको उल्टो काम गर्दो रहेछ कि। स्टार चाहिँ तपाईँको यो पोजिसनमा राख्नु पर्यो, 2 र 3 भन्ने पोजिसनमा कति छ त, 2 र 3 नै छ। सो 2 र 3 चाहिँ तपाईँहरूको यो पोजिसनमा राख्नु पर्यो, यो जति छ त्यो चाहिँ यो पोजिसनमा राख्नु पर्यो। जस्तै कि यहाँ 4 र 5 भयो भने 4 र 5 चाहिँ 2 र 3 भन्ने पोजिसनमा राख्नु पर्थ्यो हो। ल अब हामीले के गर्छ, यो लास्ट 1, अब यो 1 को पालो रह्यो नि त। अब 1 को लागि मैले के गर्छु भन्दाखेरि अब हेर्नुहोस् है, यो 2 र 3 चाहिँ 1 भन्ने पोजिसनमा राखिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, 2,3 भयो हो। ल
यो पनि सकियो, यो पनि सकियो, यो पनि सकियो। 5 को लागि तपाईँहरूको 5 भयो। ल भयो। ल आई थिङ्क तपाईँलाई बुझिनु भयो होला। यो स्टेप नम्बर 3। अब हामीले के गर्छौँ, सिम्पली हामीले चाहिँ 0 को लागि कहाँ जाने, 1 को लागि कहाँ जाने बाटो खोज्छौँ है त। ल स्टेप नम्बर 4 को लागि के गर्छौँ, हेर्दै गर्नुहोस् है त। ल अब हामीले चाहिँ पहिला चाहिँ स्टार्टिङ स्टेट पत्ता लगाउनु पर्यो नि त, अनि बल्ल पो अर्को काम हुन्छ त। स्टार्टिङ स्टेट कसरी पत्ता लगाउने भन्दाखेरि यो सेन्टेन्स ट्री छ हो, यसको टुप्पोमा चाहिँ सबैभन्दा टुप्पोको यतापट्टि कुन चाहिँ सिम्बल छ त, कुन चाहिँ नम्बर छ, 1 भन्ने रहेको छ। सो तपाईँहरूको चाहिँ स्टार्टिङ स्टेट भनेपछि तपाईँहरूको कति भयो भन्दाखेरि 1 भयो। अब यो 1 लाई मैले नामाकरण S1 भनेर गरेको छु। अब यो S1 को नामाकरण गरिसकेपछि S1 को लागि 1 हुँदा कहाँ जाने, यो 1 हुँदा कहाँ जाने, 0 हुँदा कहाँ जाने बाटो पत्ता लगाउनु पर्यो के अरे। ल मैले चाहिँ मार्क S1 गर्दैछु। अब S1 को लागि फर 1 हुँदा कहाँ जाने, पहिला 0 को लागि गरिदिउँ न त, फर 1 हुँदा कहाँ जाने। ल अब 0 कुनमा छ, 2 र 4 मा छ। 2 र 4 चाहिँ यो सेटभित्र पर्छ, पर्दैन भनेपछि के गर्ने, 5 लेखिदिने र यसको नामाकरण गरिदिएको छु, S2 भनेर नामाकरण गरिदिएको छु हो। ल अब 1 को लागि कहाँ जाने त, कन्फ्युजन हुन सक्छ नि त। ल 1 को लागि कहाँ जाने, 1 चाहिँ कुनमा छ, 1 मा छ, 3 मा छ। सेटभित्र कुन छ त, 1 मात्र रहेको छ। सो मैले चाहिँ फलो पोस्ट अफ 1 को गरिदिएको छु हो। ल अब 1 को गर्नु पर्दा 1 को फलो पोस्ट कुन छ, 2 3 4 रहेको छ नि त, 2 3 4 रहेको छ। यो नयाँ स्टेट भयो, यसको नामाकरण S3 भनेर नामाकरण गरिदिएको छु। तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ हो। ल S1 भनेपछि यो भएको छ, तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो दुइटैको 0 र 1 हुँदा कहाँ जाने त, त्यसको पनि पत्ता लगाउनु पर्यो है त। ल मार्क पहिला S2 को गर्दैछु। 0 हुँदा कहाँ जाने, 0 हुँदा कहाँ जाने, 1 हुँदा कहाँ जाने, 5 छ के, 5 भएपछि त 5 नै भयो है त। सो S2 नै भयो, S2 नै भयो है त। ल अब मैले चाहिँ S3 को लागि पत्ता लगाउनु पर्यो, 0 हुँदा कहाँ जाने, 1 हुँदा कहाँ जाने भनेर। ल अब 0 कुनमा छ हेरौँ त। 0 चाहिँ तपाईँको 2 र 4 मा छ, सेटभित्र छ, 2 र 4 चाहिँ रहेछ। सो फलो पोस्ट अफ 2 को युनियन फलो पोस्ट अफ कुन रे, 2 र 4। सो 2 र 4 चाहिँ सेटभित्र रहेको छ। 2 र 4 को कुन चाहिँ, 2 भनेपछि 2 3 4 छ, 2 3 4 रहेको छ। 4 को लागि नि 5 भन्ने रहेको छ। ल 5 भयो, एउटा नयाँ स्टेट भयो, यसको नामाकरण पनि गरिदिउँ न त, S4 भनेर नामाकरण गरिदिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ क्लियरली वेमा। ल अब 1 को लागि 1 चाहिँ तपाईँको चाहिँ 1 मा छ, 3 मा छ। सेटभित्र कुन छ, 2 मात्र रहेको छ के अरे, 4 मात्र कुन छ त भन्दाखेरि 3 छ, 3 मात्र रहेको छ। हेर्न सक्नुहुन्छ क्लियरली वेमा। 1 को लागि गर्दैछौँ नि त, 1 को लागि 1 चाहिँ तपाईँको के छ, 3 मा रहेको छ नि त। सो यो सेटभित्र 3 मात्र रहेको छ। सो फलो पोस्ट अफ 3 को लागि कुन चाहिँ छ, 2 3 4 रहेको छ, 2 3 4 अलरेडी तपाईँले नामाकरण गर्नुभएको छ S3 भनेर है। अब लास्ट पनि यो S4 को नाम मार्क S4 को लागि पनि गर्छौँ अनि सकिन्छ है त। ल फर 0 त्यसपछि 1 को लागि, 0 को लागि कुन छ, 2 र 4 छ, 2 र 4 छ, 2 र 4 रहेको छ। 2 र 4 अलरेडी निकालेको छौँ, जुन चाहिँ S4 मै छ। ल सर्टकटमा गरेको छु। 1 को लागि गर्दाखेरि 1 3 रहेको छ, 3 मात्र रहेको छ। सो 3 मात्र भनेपछि त तपाईँको S3 भयो, सर्टकटको लागि गरेको छु। ल बुझ्नुभयो होला आई थिङ्क। अब यसको डायग्राम बनाउँछ, डायग्राम हेरौँ न त कसरी बनाउने रहेछ भनेर। तपाईँको अल्टिमेटली कतिवटा भयो, 4वटा स्टेट भयो, S1 S2 S3 S4 गरेर 4वटा स्टेट भयो। स्टार्टिङ स्टेट कुन चाहिँ, S1 रहेको छ। फाइनल स्टेट कुन चाहिँ छ त भन्दाखेरि यो ह्यास कुनमा छ, यो ह्यासको तल 5 छ कि नि नामाकरण, यो 5 कुनमा छ त भन्दाखेरि S4 भन्नेमा नामाकरण गरेको छन्। सो S4 चाहिँ तपाईँको चाहिँ फाइनल स्टेट भयो। बुझ्नुभयो, आई थिङ्क बुझिसक्नु भयो होला। ल अब 0 को लागि यसबाट 0 हुँदा कहाँ गएको छ, S2 मा, 1 हुँदा नि S3 मा। ल S2 बाट 0 र 1 हुँदा आफैमा छ, 0 र 1 हुँदा आफैमा। S3 बाट 0 हुँदा S4 मा, S4 मा 1 हुँदा
1 हुँदा यस 3 मा ल 4 नि 0 हुँदा यस 4 मा 1 हुँदा यस 3 मा ल भइहाल्यो त यो त प्रकार DFA को डायग्राम भयो यो त प्रकार बाटोहरु पत्ता लागेको छ सिन्ट्याक्स ट्री भयो सिन्ट्याक्स ट्रीबाट फर्स्ट पोस्ट र लास्ट पोस्ट निकालेको छ फलो पोस्ट निकाले सकिगयो त ल यो त प्रकार चाहिँ 2079 मा आएको क्वेशन जुन चाहिँ सर्टकटमा कस्तो इजी वेमा तपाईलाई सिकाइदिएको छु नि हैन र ल अब यस्तै खालको भिडियो चाहिँ अब अर्को टपिकको बारेमा लिएर आउने नै छ सो फर दैट अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे